प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने भएकोले अब यो बैठक 15 मिनेटपछि बस्ने गरी स्थगित हुन्छ। ओली सरकारलाई थाहा छ संसद बैठकमा मन्त्रीको बिउ भए पनि उपस्थिति अनिवार्य छ। मन्त्रीको सङ्ख्या छ 25 जनाको मण्डल, तर एकजना पनि उपस्थिति नहुने। संसद बैठकमा मन्त्रीहरूको उपस्थिति अनिवार्य हुनुपर्नेमा 25 सदस्यीय ओली मन्त्रीमण्डलका एकजना पनि मन्त्री, राज्य कोषका वेतनधारी ती मन्त्री सदनमा उपस्थित थिएनन्। पछि बैठक स्थगन र हल्लाखल्ला सुनेपछि हतार हतार केही मन्त्रीहरूलाई संसदमा हुलियो, उपस्थित भए। मङ्गलबार प्रमुख प्रतिपक्षी नेता प्रचण्डको सम्बोधन सुन्न समेत संसदमा नआएका प्रधानमन्त्री ओली झन् बुधबार किन आउँथे, आएनन्। ओली यो पटक मात्रै होइन, अलि अगाडि पनि प्रमुख प्रतिपक्षीको सम्बोधनमा प्रमुख प्रतिपक्षी नेताले बोल्दा प्रधानमन्त्री सरकारको प्रमुख उपस्थित हुनुपर्ने संसदीय रीत हो, अभ्यास हो, तर ओलीलाई यो रीत यो अभ्यास मन पर्दैन।